प्रसङ्ग महाबली रावण। स्वयं भगवान राम त्यो रावणको लावण्य देखेर, रावणको गरिमामय उपस्थिति देखेर, रावणको आभा मण्डलबाट प्रभावित बेला बेला हुने गर्थे। यो रावणको विशेषता। अब यति हुँदा हुँदै पनि पनि पतन हुनुको कारण दुई बुझ्न। एउटा उनको अहंकार। यसले संकेत के दिन्छ भने मान्छे जति उठे पनि, जति बलशाली भए पनि, जति शक्तिशाली भए पनि पतन हुनको लागि एउटै कारण काफी हुँदो रहेछ। त्यो कारण रावणको हकमा अहंकार। कतिपय महाबलीहरू, महापुरुषहरू पतन हुनुको कारण सेक्स हुन्छ, तर रावणको हकमा त्यो लागू भयो। किनकि सीता अशोक वाटिकामा यानी रावणको बगैँचामा कुनै शास्त्रमा 11 महिना भनेको छ, कुनैमा 2 वर्ष रहेका। यत्रो लामो समय सीतालाई आफ्नो कब्जामा राख्दा पनि रावणले सीतासँग बिहे गर्ने इच्छा त बहुतै जाहेर गरे, तर जबरजस्ती उनले कुनै पनि प्रसङ्गमा गरे। यो रावणको महान र उनले जबरजस्ती गरे। एउटा प्रसङ्ग रावणको त्यो महानताको एउटा छ। लक्ष्मण मूर्छित हुन्छ रावणको बाण। रावणको बाणले लक्ष्मण मूर्छित हुन्छ। रामले त बानर सेना, भालु सेना लगेका थिए युद्धको लागि। त्यहाँ कुनै विज्ञ थिएनन् युद्धको लागि, सबै ठिक थिए। तर विज्ञ नभएकोले जब लक्ष्मण मूर्छित अवस्थामा थिए, त्यो बेला वैद्य त चाहियो। वैद्य चाहियो, अहिलेको भाषामा डक्टर। युद्ध भइरहेछ लङ्कामा। लक्ष्मण मूर्छित पर्नासाथ खोजबिन गरियो, को छ आसपासमा विज्ञ। त्यो त रावणकै दरबारमा मात्रै छ कि। एकदम धुरन्धर वैद्य सुषेण, जसको नाम हो सुषेण, रावणको सम्भवतः निजी फिजिसियन, निजी डक्टर। अब यसलाई बोलाउनु पर्यो, नत्र लक्ष्मण मर्यो। त्यसपछि भगवान रामले रावणको दरबारसम्म यो मेसेज पठाए कि हजुरको दरबारको वैद्य सुषेणलाई मेरो भाइ बचाउनलाई पठाउनु पर्यो। जस्ट थिंक, बहुत कुल माइन्डले सोचौं। उसकै बाणमा, उनकै बाणले शत्रु पक्ष लक्ष्मण मारिने अवस्था थियो, मर्न लागेको अवस्था थियो। अब बचाउनको लागि हार गुहार गरियो। कोसँग गरियो? आफैसँग, रावणसँग। अब उसले पठाउला कि पठाउँदैन? अब तपाईँ भएको भए के हो गर्नुहुन्थ्यो? हामी कसैले पनि पठाउँदैन। कहाँ शत्रुलाई बचाउँ, जसलाई मार्नुपर्छ, मेरो वैद्य पठाएर फेरि उसलाई जीवित पारेर फेरि मसँग घमासान युद्ध लडाउँ? कसैले पनि गर्दैन। त्यसकारण त हामी छुस्सी मान्छे, सामान्य मान्छे। अनि यो महान मान्छेहरूको, यी महाबलीहरूको, महापुरुष हुनेहरूको कुरै अर्कै छ, जो हाम्रो कुरासँग मिलेको। हामी जसरी बाँच्छौँ त्यसको उल्टो बाँच्छन् उनीहरू, र त उनीहरू त्यो शिखरमा छ। अथवा उनीहरू जसरी बाँच्छन् त्यसको उल्टो बाँच्छौँ हामीहरू, र त हामी यो खाल्डोमा छौँ। याद राख्नुहोस्, फरक यति मात्रै हो कि यी शिखर पुरुषहरू, कुनै पनि क्षेत्रमा शिखरमा पुगेका मान्छेहरू र म
मा के फरक छ भनेर फेरि पनि प्रश्न गरियो भने जवाफ के आउँछ? म त्यसरी बाँच्दिनँ जसरी उनीहरू बाँच्छन्, म त्यसरी सोच्दिनँ। कसरी सोच्दिनँ? त्यसरी जसरी उनीहरू सोच्छन्। याद राख्नुहोस्, यो पोइन्ट टु बी नोटेड। म यो खाल्डोमा किन छु? अवसर त मलाई पनि हो नि, महान बन्ने अवसर, सफल बन्ने अवसर, मुक्त हुने अवसर, वैज्ञानिक बन्ने अवसर, कलाकार बन्ने अवसर। त्यो सबै अवसर हुँदाहुँदै म यो खाल्डोमा म किरा मकौडा जस्तै, म झुसिल किरा जस्तै यो संसार रूपी रूपमा टाँसिएर किन बस्छु? किन भन्नाले मेरो सोच्ने तरिका फरक छ क्या। मलाई यो रुखमा टाँसिएर राख्ने, किरा जस्तै टाँसिएर राख्ने काम कसले गर्यो? यो परिवारसँग कसले टाँसेको तपाईँले? कुन सुपर ग्लु हो? यो साना साना कामसँग टाँसिने काम, यो साना साना क्षुद्र कुरामा झगडा गर्ने काम, यो साना सानो कुरामा अल्झिने काम कसले गरायो? यही खोपडीले होइन, यही बुझाइले होइन, यही सोचाइले होइन। म जति कोसिस गरे पनि माथि किन उठ्न नसकेको? यही सोचाइले होइन। मैले जति चाहे पनि म उठ्न सकिनँ, किन? यही सोचाइले होइन। किनकि हात गोडा त सही सलामतै थियो, तर म उठ्नै सकिनँ चाहे जस्तो। किन सकेन त भन्नाले यसले रोक्यो कि, यसले, अरूले होइन, यसले रोक्यो। त्यसकारण सफल हुने मान्छेहरू, महाबली बन्ने मान्छेहरू, महापुरुषहरू, उनीहरूले सोच्ने तरिका र मैले सोच्ने तरिका आकाश र जमिनको फरक छ। पोइन्ट टु बी नोटेड। सोच्ने तरिका लेख्यो। उनीहरू त्यसरी सोच्छन् जसरी म सोच्दिनँ, सोच्नै सक्दिनँ म त्यसरी। र उनीहरू जसरी बाँच्छन् म त्यसरी बाँच्न सक्दिनँ। मेरो लागि त त्यो कथा हो, मेरो लागि त त्यो हाँसोको पात्र हो, मेरो लागि त त्यो के हो, त्यो जेपीटी हो। किनकि म बुझ्दिनँ त्यो कुरा। म रावणको लेभलको कुरा बुझ्दिनँ, म रामको लेभलको कुरा बुझ्दिनँ। र त मैले बुझ्ने के त भन्नाले उचिया पसलमा गफ गर्ने गफाडीहरूको त्यो लेभलको कुरा म बहुत मस्तसँग बुझ्छु। त्यसकारण म उनीहरूसँग सहभागी हुन्छु। गफमा म कति मस्त सहभागी हुन्छु। किन भन्नाले मैले बुझ्ने लेभल त्यही हो। अतः यो रावणले र रामले पनि जुन उदाहरण पेश गरे, रामको महानता हेर्नुहोस्, रामको सोचाइ हेर्नुहोस् कि शत्रुको दरबारबाट वैद्य मगाउनु पर्ने। हामी भाइ के भन्थ्यौँ? मरेर जान्छु, तर उनलाई चाहिँ हार गुहार गर्दैन। हामी त्यही भन्छौँ होइन र? म मरेर जान्छु बरे त्यो शत्रुसँग म मागेर यसरी। यार, अहङ्कार कत्रो क्षुद्र अहङ्कार। यसलाई अहङ्कार पनि भनिँदैन, यसलाई घमण्ड भनिन्छ। याद राख्नु, अहङ्कार र घमण्ड बहुत फरक छ। अहङ्कारले त मान्छेलाई सफल बनाउँछ, घमण्डले पतन बनाउँछ। कुरा उस्तै उस्तै हो। इगो र इड फरक कुरा हो। इड, इगो एन्ड सुपर इगो भनेर सिग्मन्ड फ्रोइडले जुन विभाजन गर्नुभयो, त्यसकारण इगो र इडमा फरक छ। यो त इड हो, घमण्ड। मैले भने राम जस्तो भगवानको अवतारले रावण जस्तो आफ्नो शत्रु, आफ्नो श्रीमतीलाई अपहरण गरेर लगेको मान्छेसँग हार गुहार गर्नु भनेको हाम्रो हिसाबले त त्यो हामी गर्दै गर्दैन। किन हामी भनेको सामान्य मान्छे त्यो गर्दैन। सामान्य मान्छे त हुँदैन। यत्रो फुर्ती बाँचेछ सुर्ती खाएर। अब फुर्ती बहुत ठुलो, तर रामको त्यो महानतालाई हेर्नुहोस् त। ठिकै छ, रावणसँग हात जोड माग, किनकि वैद्य आएन भने त मर्छन् भाइ, राइट? त्यसकारण सफल हुने मान्छेले जसरी सोच्छन् हामी त्यसरी सोच्दैनौँ। यो कुरा पोइन्ट टु बी नोटेड। मैले भनिहालेँ, रामको ठाउँमा हामी भएको भए हामीले चाहिँ यसो गर्दैनौँ। अब रामको कुरा छोडौँ, अब रावणको कुरा गरौँ। अब रामले जे गर्यो त्यो त उनी भगवान हुन् गरे भनौँ। अब रावणको कुरा गर्दा यिनलाई त राक्षस भनिएको छ। आफूले शिकार गरेको मान्छे लक्ष्मण, यो मर्नै पर्छ, मार्नको लागि नै बाण हानेको हो, मर्न लागेको छ। यो बेला अब वैद्य मागेछ उनीसँग।
हामी भए खुच्चुम मर्न आइदियो, कहाँ पठाउँछ नौ मागेर हुन्छ, उसलाई त मर्नै दिनु, हानेकै मार्नलाई। अब फेरि मैले वैद्य पठाएर उसलाई जिलाइदिउँ? हाम्रो डाइलग त्यही होइन र सबैको, भन्न यार, के बुझ पचाएर बस्नु। जो लोग जानबूझकर नादान बन गए, मेरा ख्याल है वो इंसान बन गए। हामी त बुझ पचाएर बसेका छौँ। जो लोग जानबूझकर नादान बन गए, मेरा ख्याल है वो इंसान बन गए। इन्सानको लेभलै त्यही हो, जान बुझेर चाहिँ बेइमान गर्छ, यसलाई प्रज्ञा अपराध भन्छ। त्यसकारण हाम्रो लेभलमा भइदिएको भए हामी शत्रुलाई त सिद्ध्याउँछौँ, हामी त खुच्चुम गरेर बस्छौँ, ए मर्न आइदियो, मर्न दिउँ त्यसलाई। किन मान्छे त्यो रावणको त्यो महानतालाई हेर्नुहोस्, त्यो विशाल हृदयलाई हेर्नुहोस्। लैजाऊ सुशी, पठाइदिए सुसेन, रोकेन रावण। आखिर सुसेनकै कारणले गर्दा यिनलाई सञ्जीवनी बुटी चाहिन्छ भनेर हनुमानजीलाई अडाइयो। हनुमानजीले सञ्जीवनी बुटीको ठाउँमा पहाडै उचालेर ल्याए। यो कहानी त हामीले सुनेको, तर कुन बुटी चाहिन्छ भन्ने कुरा त भन्ने को सुसेन, रावणको निजी डाक्टर। यही फरक छ यी महाबलीहरूमा, यी महान मान्छेमा र हामीमा। हामी कति क्षुद्र छौँ विचार गर्नुहोस् त। यार जिन्दगी भर यो क्षुद्र कमजोर जिन्दगी बाँच्छ। अतः अब रावणसँग हामीले सिक्नुपर्ने थुप्रै कुरा छन्। यही सन्दर्भमा हामी जाति अन्तर परिणाम प्रकृति आपुरात भन्ने सूत्र अगाडि नै गयो र यसपछि निमित्त प्रयोजकम प्रकृति न वर्णभेदश तथा क्षेत्री भन्ने जुन सूत्र छ, त्यो सूत्रसँग म जोड्न खोज्दैछु। किनकि साधना गर्दा गर्दा मान्छेको सिद्धि प्राप्त हुन्छ। 5 किसिमबाट सिद्धि प्राप्त हुन्छ, त्यसमध्ये एउटा साधना हो। त्यो साधना गर्दै सिद्धि प्राप्त भइसकेपछि त्यो सिद्धिले साधकको सबै बाधा त हटाइदिन्छ, तर त्यो आफैले मुक्ति दिँदैन। त्यसकारण अन्ततः त्यो पनि बाधा हो भन्ने यो सूत्रको आशय। सिद्धिले, शक्तिले साधनाको सबै बाधाहरू हटाइदिन्छ, किनकि म शक्तिशाली हुन्छु, अरूले नगरेको काम गर्न सक्छु। तर यो आफैमा फेरि के त, आफै अन्ततः यसैले मुक्ति रोकिदिन्छ। त्यसकारण त्यो सिद्धिलाई पनि बिर्सिएर, सिद्धिलाई पनि भ्यालु नदिएर अगाडि बढ्नुपर्ने हुन्छ। सिद्धिको मोह पनि त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। यही प्रसङ्गमा फेरि म रावणकै प्रसङ्ग अगाडि बढाउँछु। रावणले सुरुमा ब्रह्माजीसँग वरदान मागे। पटक पटक तपस्या गर्दै ब्रह्माजीसँग पटक पटक वरदान मागे। वरदान माग्न सफल पनि भयो। त्यसैको कारणले गर्दा पनि बहुत सुरवीर भयो। उनले त मागेको के थियो ब्रह्माजीसँग भने, म अमर हुन पाऊँ। उनले तपस्या गरेर वरदान माग्नु भनेको त्यस्तो सिद्धि मलाई हासिल होस् जुन सिद्धिले मैले आफूलाई अमर बनाउन सकूँ, मेरो हत्या कसैबाट हुन नसकोस्, चाहे भगवानबाट किन नहोस्। वरदान त यही माग्न खोज्यो, तर त्यो वरदान यो प्रकृतिको नियम सम्मत भएन, यो विधि विधान सम्मत भएन। त्यस कारणले गर्दा ब्रह्माजीले यो वरदान दिन सक्दैन, किनकि यो त हाम्रो बसमा पनि छैन। हामी पनि विधि विधानको बसमा छौँ। विधि विधान भनेको प्रकृतिको विधानको बसमा छौँ। त्यसकारण हामी यो वरदान दिन सक्दैनौँ। बरु तिमीलाई अरू कसैले पनि मार्न नसक्ने एउटा तरिका बताउँछु,
त्यो के त तिम्रो प्राणलाई लगेर नाइटोमा स्थापना गरिदिन्छ। नाइटोमा प्राण भएपछि अब युद्ध लड्ने मान्छेहरूले त गर्दन काट्छ, छाती तात्छ। नाइटोमा प्राण भएपछि गर्दन काटे पनि छाती फुटी पनि तिमी बाँच्छौ। रावणले यसैमा चित्त बुझाए। पछि यो सिद्धि प्राप्त भएपछि रावण मुक्तितिर जानुपर्ने गयो। यही हो रावणको गल्ती। पोइन्ट टु बी नोटेड। सिद्धि त प्राप्त गरेको हो, अब उनी सिद्धिमिति मर्दैन। सिद्धिमिति नमर्ने, रोग सोग नलाग्ने यस्तो सिद्धि प्राप्त गरिसकेपछि रावणले मुक्ति खोज्नु पर्ने। तर उनले आफ्नो शक्तिलाई, त्यो सिद्धिलाई, सिद्धि हो प्राप्त भयो, त्यसपछि त्यसको दुरुपयोग गरे अनि सिधै गएर दाइ पर्छन् कुबेर। त्यो कुबेरको पुष्पक विमान रावणको होइन, त्यो कुबेरसँग खोसी। किनकि अब उनी सिद्धि प्राप्त भइसक्यो, अब मलाई कसले रोक्ने। लङ्का पनि उनको थिएन, कुबेरकै थियो। अनि लङ्का पनि उनले जबरजस्ती हस्तगत गरे। यसरी रावणले सिद्धि प्राप्त गरेपछि त्यो सिद्धिको सदुपयोग गरेनन्, दुरुपयोग गरे। यही सिद्धिको दुरुपयोग गर्नुको परिणाम स्वरूप रावणमा कहिले ज्ञान पलाएन, मुक्तिको ज्ञान, प्रज्ञा पलाएन। जबकि सिद्धि भनेको त्यो शक्ति हो जुन शक्तिमा टेकेर तपाईँले संसारलाई पनि जित्न सक्नुहुन्छ र मुक्ति पनि प्राप्त गर्न सक्नुहुन्छ। यस्तो अवस्था, यस्तो शक्ति सिद्धि हो। त रावणले प्रयोग कसरी गर्दिए त भने आफू भौतिक रूपमा शक्तिशाली बन्नको लागि प्रयोग।